विगत वर्ष कोरोना महामारीको समयमा वृद्धि भएको गाडी भाडा पहिलेकै दरमा लिनुपर्ने भन्ने मागमा टिस्टादेखि कालेबुङसम्म यात्रा गर्ने यात्रुहरूको पक्षमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा युवा मोर्चाले कालेबुङ आरटिओ र जिल्लापाललाई ज्ञापन चढाएका छन्। टिस्टादेखि कालेबुङसम्मको दूरी 16 किलोमिटर रहेको छ भने कोरोना कालभन्दा अघि टिस्टादेखि कालेबुङसम्मको गाडी भाडा 60 रुपियाँ थियो। कोरोनाकाल अवधि सोशल डिस्टेन्सिङ अनुसार यात्रुहरूको संख्या कम गरेर गाडी भाडा वृद्धि गरेर 100 रुपियाँ बनाएको थियो, तर आजसम्म उक्त गाडी भाडा नघटाएकोले क्षेत्रको मानिसहरूलाई महँगो गाडी भाडा तिरो गरेर आउजाउ गर्न असुविधा झेल्न परिरहेको थियो। क्षेत्रको जनताको यसै समस्यालाई मध्यनजर राखेर भागो प्रामो युवा मोर्चाले पहिलेकै दरमा 60 रुपियाँ गरेर गाडी भाडा बनाइन पर्ने माग गरेका छन्। र नमस्कार तपाईँ सबैलाई है, र विशेष आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा एकाइको तर्फबाट तपाईँहरू समक्ष फेरि पनि जन सरोकार विषय लिएर आएका छौँ। र त्यो के हो भन्दाखेरि विशेष यो टिस्टाबाट कालेबुङ जुन यो सानो गाडीहरू गुड्ने गर्छ है, र यसको भाडाको दर अहिले 100 रुपियाँ गरेर जुन यो कोरोना काल अवधिमा जुन लिँदै थियो है, र तपाईँहरूको जानकारीको निम्ति म के भन्न चाहन्छु भने यो कोरोना काल अवधि अगाडि टिस्टाको भाडा टिस्टा टु कालेबुङको सानो गाडीको भाडा 50 रुपियाँ गरेर लिइन्थ्यो, र कोरोना काल अवधि अब त्यति बेला कतिपय प्रशासनिक यो कोभिडको प्रोटोकलहरू नियमवालीहरू थियो, त्यसलाई अवश्य नै हामीले सबैले नै मान्नै पर्थ्यो है, र त्यसले गर्दाखेरि कतिपय सोसियल डिस्टेन्सिङको कुराहरू थियो, र यसले गर्दा त्यति बेला भाडा बढाएर भाडाको दरलाई अलिकति वृद्धि भएको थियो, त्यो 100 रुपियाँ गरेर लिइन्थ्यो है, र अहिले मोटामोटी कोभिडको पहिलो लहर दोस्रो लहरको समाप्ति भए पश्चात अहिले सामान्य निकै अहिले सामान्य छ है, र धेरैवटा जग्गाहरूमा यो भाडाको दरहरू पहिलाकै सामान्य रूपमै लिने गरेको हामी सुन्ने पनि गर्दैछौँ है, र यो जुन भाडाको दर पहिलाकै अनुरूप अहिले अरू जग्गामा लिँदैछ, तर यो टिस्टा टु कालेबुङको जुन गाडीहरूमा सानो गाडीले अझ पनि 100 रुपियाँ नै लिँदैछ भनेर निरन्तर रूपमा हामीलाई टिस्टाको जनताको तर्फबाट हामीलाई गुनासो र अनुरोधहरू गरिरहेको थियो टिस्टाको जनताले कि हामीले यो विषयमा केही पहल गरिदिनुहोस् तपाईँहरूले भनेर, उहाँहरूको निरन्तर यो आग्रह र अनुरोध भएको कारण हामी विशेष रूपमा हिज कालेबुङ जिल्लापाल कालेबुङ डिस्ट्रिक्ट मजिस्ट्रेट साथै आरटिओ कालेबुङलाई हामीले विशेष रूपमा भेटेर एउटा ज्ञापन पत्र विशेष पार्टीको तर्फबाट एउटा ज्ञापन पत्र हामीले चढाएको थियौँ है, र उहाँले हाम्रो विषयलाई धेरै गम्भीरपूर्वक उहाँले सुनिदिए पश्चात उहाँले तत्कालै त्यति बेला सम्बन्धित यो एसोसिएसनलाई फोन गरेर यो पहिलाकै भाडा जुन कोरोना काल अवधि अगाडिको जुन भाडा थियो सामान्य त्यही दरमै भाडा अब उसो लिइदिने भन्ने जुन एउटा निर्देश दिनुभएको थियो है, त्यसमा विशेष रूपमा हामी कालेबुङ जिल्ला शासक डिस्ट्रिक्ट मजिस्ट्रेट साथै आरटिओ कालेबुङलाई हामी सम्पूर्ण टिस्टाको जनताको तर्फबाट यो जनताको विशेष यो मर्का पीरलाई जुन मध्यनजर राखेर उहाँले हिजो तत्कालै जुन एउटा हाम्रो जनगुनासोलाई सुनेर जुन कार्य गरिदिनु भयो यसको निम्ति विशेष रूपमा हामी डिस्ट्रिक्ट मजिस्ट्रेट कालिम्पोङ साथै आरटिओ कालिम्पोङमा हामी आभार व्यक्त गर्न चाहन्छौँ, र साथै सम्पूर्ण टिस्टाको जनतालाई पनि हामी यो सूचना सर्वा गर्न चाहन्छौ कि अब उसो भाडाको जुन यो सानो गाडीको भाडाको दर छ यो पहिलाकै 60 रुपियाँको दरले यो अब तपाईँहरूले दिने, र साथै विशेष रूपमा टिस्टाका सानो गाडीका जति पनि चालक हाम्रा दाजुभाइ साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष रूपमा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको पक्षबाट टिस्टा एकाइको पक्षबाट तपाईँहरूलाई अनुरोध गर्छौँ कि तपाईँहरूले पनि
कृपया यो भाडाको दरलाई अब पहिला जुन थियो र आरटीओको अहिले जुन नियम अनुसार यो डिस्टेन्स अनुरूपको जुन भाडा छ त्यसलाई नै तपाईहरुले पनि विशेष रूपमा मानेर यो यही भाडा नै तपाईहरुले लिदिनुस् भनेर विशेष रूपमा पहिलाकै जुन पुरानै भाडा थियो त्यसलाई नै कृपया तपाईहरुले नि अब उसो लिदिनु भने विशेष रूपमा हामी सम्पूर्ण टिस्टाको जनताको पक्षबाट पनि फेरि पनि तपाईहरुलाई दुई कर जोडी विशेष अनुरोध गर्न चाहन्छु धन्यवाद